यो एउटा साधारण ट्रिप और ट्रेक मात्र थिएन, यो एउटा यस्तो यादगार यात्रा थियो जहाँ मैले आफ्नो मानसिक तनाव बिर्सेर प्रकृतिको बिचमा रमाउने मौका पाएँ। एउटा यस्तो यात्रा जता गन्तव्यभन्दा पनि राम्रो गन्तव्यसम्म पुग्ने त्यो बाटोमा बिताएका ती रमाइला पलहरू हुन्छन्। So let's get immersed in this beautiful journey named the Poon Trek. अब चाहिँ हामीहरू आइपुग्यौँ यतातिर पुलतिर, जहाँबाट चाहिँ हाम्रो मेन ट्रेक स्टार्ट हुने हो। अहिले चाहिँ हामीहरू पुगिसकेको छौँ उल्लेरीमा। अनि यहाँतिर चाहिँ अब हामीले खाजा खाने ठाउँ खोजिरहेको छौँ। खाजा खाएर चाहिँ यताबाट निस्केर उता माथि घोडेपानी जाने, अनि त्यहाँबाट पुन। आजको प्लान चाहिँ यही हो। अब अहिले चाहिँ तर खाजा खाने ठाउँ चाहिँ हामीले भेट्टाइरहेको छैनौँ, मान्छे नै देखेको छैनौँ। हुन हामीहरू अफ सिजनमा आएर पनि हो। सो दिस इज उल्लेरी। यस्तो टाइपको भ्यू देखिन्छ उल्लेरीबाट। अनि यहाँ अफ सिजनमा आउँदा चाहिँ हामीसँग चाहिँ एउटा गाह्रो पर्छ। हामीले लाइक होटल्स, लज, रेस्टुरेन्ट केही नै ओपन पाएको छैनौँ, सबै क्लोज छ, सर्भिस बन्द छ। अहिले चाहिँ तलको मान्छेहरूलाई सोद्धा माथि जानु भन्नु छ। हामी चाहिँ त्यही माथि गएर छौँ। अनि यो फुल चाहिँ यहाँ हामीलाई तलको आमाले दिनुभयो, हाम्रो यात्रा शुभ होस् भनेर। सो अहिले चाहिँ हामीले उल्लेरीमा खाजा खाएर अहिले घोडापानीको लागि निस्किसकेको छौँ, घोडेपानीको लागि। अनि अब हेरौँ, लगभग 2-3 घन्टामा पुग्छौँ होला एकछिन। अब अच्छे से बवाल। यति हिँडेर पुगिहाल्यौँ हामीहरू घोडेपानीतिर। यहाँतिर चाहिँ चिसोमा चिसो छ। म चाहिँ एउटा टी सर्ट मात्र लगाएर आएको छु। माथि गएर हेरौँ के हुन्छ। अहिले चाहिँ हामीहरू निस्किसकेको छौँ होटलबाट पुन जानलाई। अनि झन् आज अफ सिजन भयो नि, पानी पर्ने बेला भयो नि, आज घाम लगाएर हिमालहरू सब देखिरह। हामीहरू जाँदैछौँ पुन हिलको टपमा, जहाँबाट चाहिँ सबै हिमालहरू देखिने गर्छ। हामी यस्तो ठाउँमा आइसकेको छौँ पुलिन जाने बाटोतिर। अनि यहाँबाट पनि हिमालहरू राम्रो नै देखिरह। यु क्यान सी, देयर अल्सो यु क्यान सी। अनि अहिले चाहिँ हामीहरू जाँदैछौँ माथितर्फ, जहाँबाट चाहिँ राम्रो भ्यू आउँछ।
दिस इज आवर फाइनल डेस्टिनेसन। हामी चाहिँ फाइनली पुन हिलमा पुग्यौँ। अनि पुन हिल चाहिँ एकदमै दामी ठाउँ रहेछ, मतलब ट्रेकिङ आउनलाई चाहिँ बिगनर्सहरूको लागि पर्फेक्ट ट्रेक। इभन म होइन यति वेटसँग चाहिँ यहाँ ट्रेक आउन भ्याएँ होइन। देन यु गाइज अल्सो क्यान कम हियर। बवाल छ चाहिँ ठाउँ चाहिँ होइन, मतलब यहाँतिर हिमाल छ, त्यहाँ नि हिमाल छ, उतातिर चाहिँ छुट्टै बादलहरू हिँडिरह। यहाँको माथिको भ्यू पोस्ट टोटली वर्थ इट। See my confidence is shaking and my heart is feeling vacant. So you tried to fill it in. You said I could fix the broken in your heart. You would save them, darling. But I don't know why you're shooting in the dark. I got faith in nothing. But love, pray for me. I never had somebody, so I don't know how to love. Pray for me. अहिले चाहिँ हामीको पुन हिलको ट्रेक सकेर अब चाहिँ हामी गइरहेछौँ टाढा पानीतिर।